गणतन्त्र स्थापना पछिका सरकारहरूले आफूलाई मन लागेको समयमा सार्वजनिक बिदा दिने स्वार्थ मिल्ने कुरामा दिवस नै घोषणा गरिदिने गरेको देखिन्छ। तर देशलाई एकताको सूत्रमा बाँधेर कयौं ससाना राज्यहरूलाई एकता गरेका पृथ्वीनारायण शाहलाई किन देशले बिर्सदै गएको छ? लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा मतदाता परिचय पत्र सङ्कलन हुने निर्वाचन आयोगको जानकारी। आगामी निर्वाचनमा ती क्षेत्रका जनतालाई पनि मतदानमा सहभागी गराइने। एमसीसी विरुद्ध नेपाल मजदुर किसान पार्टीले डरलाग्दो प्रदर्शन गर्यो। एमसीसी राष्ट्रघाती रहेको भन्दै स्वीकार्न नहुने माग। पूर्व राजा ज्ञानेन्द्रले गरे यति ठूलो घोषणा, देशभर भयो हङ्गामा। कालापानीबारे सरकारलाई प्रतिकार गर्न झलनाथ खनालको आग्रह। नेपाली भूमिमा मोदीले दादागिरी देखाएको आरोप। एमसीसी पास गर्न सरकारले झुटको खेती गरिरहेको भीम रावलको दाबी। गाउँ गाउँबाट विरोधका स्वरहरू निकाल्न आग्रह। चीनको यति ठूलो सहयोग नेपाली सेनालाई प्राप्त भयो, सेना बन्यो शक्तिशाली। भारतले लिपुलेक, कालापानी र लिम्पियाधुराको नामै परिवर्तन गरेर फेरि नयाँ नक्सा निकाल्दा पनि सरकार मौन बसेको प्रति भीम रावलको आपत्ति। यो सरकार भारतको आशीर्वादले बनेको गम्भीर आरोप। नेपालमा एमसीसी पास गर्न अमेरिकाले फेरि बढायो दबाब। चिनिया दूतावासले जनायो आपत्ति। र हङकङ मामलामा हस्तक्षेप गरेको भन्दै चीनले लगायो 5 अमेरिकीमाथि प्रतिबन्ध। चीनमा रहेको उनीहरूको सम्पत्ति गरियो जफत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब हेर्नुहोस् पुरा समाचार। गणतन्त्र स्थापना पछिका सरकारहरूले आफूलाई मन लागेको समयमा सार्वजनिक बिदा दिने स्वार्थ मिल्ने कुरामा दिवस नै घोषणा गरिदिने गरेको देखिन्छ। तर देशलाई एकताको सूत्रमा बाँधेर कयौं ससाना राज्यहरूलाई एकता गरेका पृथ्वीनारायण शाहलाई किन देशले बिर्सदै गएको छ? विश्वका अधिकांश देशले राष्ट्रिय पर्वका रूपमा स्वतन्त्रता दिवस मनाउँछन्। हाम्रो देश कहिल्यै कसैको अधीनमा हुन परेन, त्यसैले हामीलाई स्वतन्त्रता दिवस के हो र किन मनाउने भन्नेमा कुनै चासो र चिन्ता रहेन। तर के देशकै स्थापना गर्नेको पनि स्मरण गर्नु नपर्ने हो त? स्वतन्त्रता दिवस नमनाए एकता दिवस पनि नमनाउने त? केही वर्ष यता, खास गरी गणतन्त्र स्थापनापछि हरेक जसो पुष महिनाको अन्तिम सातातिर यो प्रश्न दोहोरिने गरेको छ। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पुष 27 गतेलाई एकता दिवसको रूपमा मनाउने गरिएकोमा पछिल्लो पटक यो दिवसमा सरकारले बिदा दिन र सरकारी स्तरबाट कार्यक्रम गर्न छाडेको छ। पछिल्लो पटक 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 11 वर्षपछि राष्ट्रिय एकता दिवसमा सरकारी स्तरमै कार्यक्रम गरेको थियो। 2200 र 2400 राज्यका रूपमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका पृथ्वीनारायण शाहलाई राष्ट्रपिताका रूपमा वा राष्ट्रनायकका रूपमा हेर्ने भन्दा पनि अहिलेका राजनीतिक दलको स्वार्थी नेतृत्वका रूपमा विश्लेषण गर्न थालिएको छ। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका रूपमा मनाइँदै आएको थियो। बहुदल स्थापनापछि पनि प्रजातन्त्र दिवसलाई निरन्तरता दिइयो, तर गणतन्त्र स्थापनापछि भने राष्ट्रिय एकता दिवस सहितका यी पुराना ऐतिहासिक पर्वहरू भुल्दै जान थालिएको छ। गणतन्त्र स्थापना वरपर पछिल्ला राजाहरूसँगै पृथ्वीनारायण शाहका शालिकहरू पनि तोडफोड भए। वंशीय शासन प्रणालीले मुलुक समृद्ध हुन नसकेको भन्ने बुझाइमा पछिल्ला राजाहरूमाथि जति आक्रोश पोखे पनि भुरे टाकुरी राज्यका कारण भइरहेको दोहन रोकेर आधुनिक राज्य निर्माणको नेतृत्व गरेका पृथ्वीनारायण शाहको पनि त्यही स्तरको अपमान हुनु सान्दर्भिक देखिँदैन। पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई पर्वका रूपमा मनाउने विषय केही वर्ष यता राप्रपाको एजेन्डा मात्र बनिरहेको छ। अहिले पनि राजतन्त्रको वकालत गरिरहेका कारण पृथ्वीनारायण शाहलाई सम्झिने जिम्मा राप्रपालाई लगाइदिए जस्तो गरिएको छ। पृथ्वीनारायण शाहले नै आर्ज्याको मुलुकमा शासन गरिरहेका दलहरूले उनैलाई चाहिँ बिर्सने र बरु आफू अनुकूलका दिवसहरू सिर्जना गरेर बिदा दिने प्रवृत्ति बसिरहेको छ। मुलुक सङ्घीयतामा गएपछि त बिदा वा दिवसमा झन् कुनै पनि खालको एकरूपता देखिँदैन। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले मन लाग्दी दिवस र बिदा घोषणा गर्ने गरेका छन्। छिन्न भिन्न राज्यहरूलाई एक बनाएर मुलुकको नाम दिएका पृथ्वीनारायण शाहलाई बिर्सदै गएका नयाँ राजाहरूले आफ्नो पार्टीको नेता गाउँमा आउँदा समेत सार्वजनिक बिदा दिने गरेका छन्। सदियौँसम्मका लागि एउटा सिङ्गो देश सुम्पिएर गएका पृथ्वीनारायण शाहको आत्मै भड्किने गरी नयाँ राजाहरूको उत्पत्ति भइरहेको छ। मुलुक सङ्घीयतामा गएपछि प्रदेश सरकार वा स्थानीय सरकारहरूमा नागरिकले अपनत्व महसुस गर्न सकिरहेका छैनन्। नयाँ शासकहरू राजाभन्दा बढी परिवारवाद र आफन्तवादको दलदलमा फसिरहेका छन्। व्यक्तिगत लाभ हुने मूल्यमा जस्तोसुकै निर्णय गर्न पनि पछि नपर्ने प्रवृत्ति बढिरहेको छ।
तर राष्ट्र निर्मातालाई नै प्रतिगामीको व्यवहार गरेर गणतन्त्र यताका सरकारहरू कसलाई रिजाउन खोजिरहेका छन्? इतिहास नै मेटाएर कसलाई राष्ट्र निर्माताका रूपमा स्थापित गर्ने प्रयत्न गरिँदैछ? तमाम प्रश्न उठ्न थालेका छन्। अहिले त पृथ्वीनारायण शाहले गरेको एकताको पहल वा वीरताको अब मूल्याङ्कन समेत गर्न थालिएको छ। बरु शक्ति आर्जनका लागि एकीकरण गरेको वा युद्धका क्रममा कीर्तिपुरवासीहरूमाथि अत्याचार गरेको भन्ने प्रचार धेरै गर्न थालिएको छ। मुलुकलाई एकतामा बाँध्न पृथ्वीनारायण शाहले क्रान्ति गरेका थिए भन्ने स्वीकार गर्ने हो भने क्रान्तिका क्रममा भएका कतिपय घटनालाई निश्चित घटनाक्रमसँग मात्रै तुलना गर्नुपर्छ। तर राष्ट्र निर्माण र त्योसँगै उनका दिव्य उपदेशहरूको उच्च मूल्याङ्कन गर्दै राष्ट्रले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने होइन र? पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पुष 21 गते नेपाली सेनाको अगुवाईमा गोर्खाबाट सुरु भएको एकीकरण मार्ग पदयात्राको टोली काठमाडौँ हनुमान ढोकामा आइपुगेको छ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले प्रयोग गरेको मार्गलाई एकीकरण पदमार्गको रूपमा विकास गर्ने योजना अनुसार गोर्खाबाट एकीकरण मार्ग पदयात्रा सुरु भएको हो। गोर्खाको श्री रिपुमर्दन गण, धादिङको श्री शिवदल गण, नुवाकोटको श्री जबरजङ्ग गण, नागार्जुनको श्री शमशेर दल गण र हनुमान ढोकामा रहेको श्री शार्दुल जग गुल्म सहभागी भएका थिए। नुवाकोट र काठमाडौँको सङ्गम स्थल ककनी हुँदै पदयात्रा टोली सोमबार दिउँसो काठमाडौँ प्रवेश गरेको हो भने बेलुका उनीहरू हनुमान ढोकामा आइपुगेका हुन्। मार्गमा पर्ने बस्तीहरूमा स्थानीय बासिन्दाले टोलीको भव्य स्वागत समेत गरेका थिए भने नाचगान पनि गरेका थिए। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहको सैनिक फौजले प्रयोग गरेको जस्तै पोसाक र हात हतियारमा सजिएका सैनिक फौज एकीकरण मार्ग पदयात्रामा सहभागी भएका छन्। पुष 27 गते मङ्गलबार पृथ्वी जयन्ती मनाइँदैछ। गोर्खा दरबार स्थित हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रा धादिङ, नुवाकोट, काठमाडौँको पैदल मार्ग हुँदै हनुमान ढोकामा पुगेर टुङ्गनेछ भने पुष 27 गते बिहान रियालीसहित सैनिक मुख्यालय लगिनेछ। नेपालको राष्ट्रिय झण्डा, टर्च, नेपाली सेनाको प्रथम कम्पनीको झण्डासहित टोलीले पदयात्रा गरेको थियो। सेनाका यी 5 कम्पनी पृथ्वीनारायण शाहकै पालामा स्थापना भएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले यसरी एकीकरण पदयात्रा 2076 सालबाट सुरु गरेको हो। स्वदेशी उत्पादक उद्योगलाई असर गरेको भन्दै भारतले डिसेम्बरमा चीनबाट आयात हुने सवारी साधनको पार्ट्समा एन्टी डम्पिङ शुल्क लगायो। चीन मात्र होइन, नेपालबाट हुने आयात निरुत्साहित गर्न पनि भारतले बेला बेलामा यस्तो शुल्क लगाउने गरेको छ। नेपाली धागोका कारण आफ्नो उत्पादन अवमूल्यन भएको भन्दै भारतीय धागो उद्योगीहरूले गुनासो गरेपछि 2020 मेमा एन्टी डम्पिङ महसुल लगायो। भारतले सन् 2017 जनवरी 5 मा नेपाल र बङ्गलादेशी जुटलाई एन्टी डम्पिङ महसुल लगाएर भारतीय बजारमा प्रतिस्पर्धा गर्न नसक्ने बनाएको थियो। प्रति क्विन्टल जुटको मूल्यमा भन्सार महसुल बाहेक 8 देखि $350 अतिरिक्त मूल्य थप गरिदिएपछि नेपाली उत्पादन भारत जानै सकेन। नेपालको जुट निर्यात बजार ध्वस्त भएको थियो। स्वदेशी उत्पादनको बजार सुरक्षित गर्न र अनावश्यक आयात रोक्न सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भोटिङको कानुन प्रयोग गर्न पाउने अधिकार विश्व व्यापार सङ्गठन WTO ले समेत दिएको छ। नेपालमा पनि यस सम्बन्धी कानुन बनेको छ, तर आयात बढेर व्यापार घाटा चुलिँदा पनि कुनै पनि सरकारले यो कानुन प्रयोग गर्ने हिम्मत गरेका छैनन्। सदस्य नै कोरोना भाइरस सङ्क्रमित बनेपछि सरकारद्वारा गठित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यदलको बैठक प्रभावित बनेको छ। सदस्य मध्येका माओवादी नेता नारायण काजी श्रेष्ठ सङ्क्रमणपछि स्वास्थ्य लाभ गरिरहेका छन् भने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि आइसोलेसनमा रहेका छन्। दुवैजना सदस्य आइसोलेसनमा बसेपछि MCC बारे अध्ययन कार्यदल बैठक बस्न नसकेको हो। नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरिरहेको सप्तरीमा आयोजित एक कार्यक्रममा वक्ताहरूले बताएका छन्। जिल्लाको शम्भुनाथ नगरपालिका स्थित कठौतामा राष्ट्रिय हिन्दू पत्रकार सञ्जालले आयोजना गरेको मधेसको नेतृत्व र विकासको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले नेपालको भूमिमा चीनले आफू अनुकूल काम गरिरहेको बताएका छन्। उनीहरूले तराई मधेसका व्यक्तिहरूलाई पनि प्रलोभनमा पारी चीनले आफ्नो ऋण जालमा फसाइरहेको आरोप समेत लगाएका छन्, जसका कारण मधेसको विकास पनि पछि परिरहेको उनीहरूको धारणा रहेको छ।
उद्योग विभागको मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार मुलुकमा सेवा क्षेत्रमा सर्वाधिक बढी लगानी प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्ष 2078 को मङ्सिर मसान्तसम्ममा मुलुकमा झन्डै 30 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता भएको हो, जसमध्ये चीनले सर्वाधिक धेरै 102 परियोजनामा लगानी प्रतिबद्धता जनाएको छ। नेपालको भौगोलिक चुच्चे नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा मतदाता नामावली सङ्कलन हुने भएको छ। अहिले निर्वाचन आयोगले दोस्रो चरणको मतदाता नामावली सङ्कलन अभियानमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा मतदाता परिचय पत्र सङ्कलन गर्ने जनाएको हो। विकास र प्रविधि समितिले दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालु आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। समिति सभापति कल्याणी खड्काले बैठकमा बोल्दै दार्चुला टिङ्कर सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोड्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको बताएकी छन्। अवरोधले काममा समस्या भएकाले भारतीय पक्षसँग समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको उनले बताएकी छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।